गरम चाहिँ यसले गर्दा भएको रहेछ, यो जोम्लेले गर्दा. अझै दालाई दिइहाल्नु भनेको मैले यहाँनिर लानु. यहाँ सुनित साथीको घरमा यहाँनिर केरा लिन आएको. यहाँनिर चाहिँ केरा चाहिँ एउटै घरिमा कति चाहिँ रहेछ आम्मा. तर फेदमा चाहिँ म बस्नु अलिक डर लाग्यो, हावा आउँदैछ हो. भरे फेरि केरा काट्नु गएको व्यक्तिलाई केराको बोटले थिचेर मार्यो भन्ने एउटा फेरि नयाँ न्युज आउँछ होला भनेर म चाहिँ भागिरहेछु यहाँनिर. यहाँ हेर्नुहोस् न केरा भन्त आम्मा. दुईजना तल केरा ढाल्ने हतियार बनाउनु गएको छ. यहाँ तल छ, यहाँ दुईजना आउँदैछ हो केरा ढाल्ने. साथी म त हावा चल्दाखेरि भागेँ नि, फेदमा थिएँ कि. भरे फेरि केराको बोटले थिचेर एउटा मानिसको मृत्यु भनेर रिपोर्ट आयो भने त खत्तम हुन्छ. दुईजना यहाँ छ. यहाँ हेर्नु त अन्त केरा पनि अन्त आम्मा टेडीको. यो त केरा त होइन रहेछ क्या, बनाना रहेछ नि त यो चाहिँ है. दुईजना हेर, खतरा छ. केरा ढाल्नु मात्रै यसरी रहेछ थाहा थिएन है मलाई. त्यही त म केराकै मालिक भएर पनि थाहा थिएन. अब त्यो पहिलादेखिको भनेको यही त हो साथी, के भन्छ नि मिस्त्रीको घरमा पिरा हुँदैन भने जस्तै. साथी पनि यस्तै भयो है. खै त हेरेर भनिदिनु न साथी, कस्तो भयो अरे केरा केरा ढाल्ने उयो भएको थिएन अरे. केरा ढाल्ने तरिका चाहिँ यस्तो रहेछ हो, मलाई थाहै थिएन. अब म केराको मालिक भएर पनि हो. त्यही अन्त केरा पनि अन्त भन्दैछु त थेटेरिका ढल्यो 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 आम्मा. कति होला यसमा? मैले त भने 300 उकालो छ भन्दैछु. बेसी छ होला है 300 त है. अहिले त तपाईँको कति छ एक घडीमा कतिवटा होला यसमा? तपाईँको काट्ने त उयो भइसकेछ, 250 भन्दैछ. बेसी छ नि है. उफ्रेर पक्रिनु न अन्त के छ र. भुइँचो लगाएको जस्तो अझ गर्दैन होला नि. पुरा यहाँमाथि चाहिँ दुईवटा चाहिँ अङ्गल मारेर बसेको रहेछ हो, त्यसले गर्दा चाहिँ एकदमै असुविधा भइरहेको छ. हुँदैन नि. साथी अन्त यो चाहिँ के भएको? यो चाहिँ टिप्नु आँट्न आएर यो चाहिँ यतिकै सुकेको हो. ढल्यो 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 ढल्यो. लु यहाँ चाहिँ अझ दाले सुँगुरको खोर ढाल्यो होला. ए हल्का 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 तपाईँहरूलाई दिनु भनेर चाहिँ पार्केट अस्ति गरेको हो. खासमा चाहिँ एउटा मात्रै घरिदिनु पऱ्यो भने चाहिँ दुइटै ढाल्यो है. खासमा त दुइटै नै तपाईँकै भयो. लानु चाहिँ पर्ने भयो, सक्नु सक्नु पऱ्यो लानु चाहिँ है. लानु चाहिँ यहाँनिर सक्नुपर्ने भयो अरे हो. तपाईँको भाग्य ठुलो रहेछ भनेपछि यो निदा ठुलो भएको त अहिले बुझेँ त मैले. केरा एकै घरि नै पाउनु लागि चाहिँ निदा ठुलो भएको रहेछ. मैले चाहिँ यहाँनिर प्रुफको लागि भिडियो बनाएको, खासमा चाहिँ यो सुँगुर खोर चाहिँ कसले ढाल्यो भनेर पछि सोधिहाल्यो नि भनेर. यहाँनिर केराको मालिक पनि छ अहिले हात लगाउने हो. म चाहिँ यहाँ टाढो बसेर एकदम भिडियो मात्रै बनाउने जोगिने हो. अझ दा उयो टुप्पोपट्टि उयो गऱ्यो भने त फेरि केरा त काट्दाखेरि फेरि घोडामा पनि नछुवाउनु भन्छ होइन. लाग्दैन खासमा चाहिँ कलिलो काटिपठाएको थियो हो कि होइन त्यति बेला है. दुइटा केरा
सिम्पल हिँड्नु अब म यहाँ काट्नु जाँदैछु लास्टमा के भन्छ अलिकति होचो नि अलिकति होच साथी साथी हो तानिन्छ बास अझै उता अझै दाले उता तान्नुहोस् यता होइन हो एउटा त लडायो यहाँनिर अब अर्को रहेछ आम्मा निकै माथि काट्यो नि काट्यो हाम्रो बाइकले तान्छ यसको वेट ऊ यहाँ त उयो पनि रहेछ जोम्ले पनि रहेछ साथी यो त एक घन्टा त्यसलाई पनि उयो लगाइहाल्नुपर्छ हुन्छ र हुँदैन होला रेन्जले पनि है यसले मेरो भ्यू छल्यो सबको भ्यू छलेको छ नि त है खासमा यो पत्ताले बटाउनु पर्दैन उता पर्दैन उता चाहिँ बटाउनु पऱ्यो उता उता बटाउनु खोल भएको थियो भएन हौ उयो सिल्भर एल्बुन क्या यहाँनिर एकदम लगातार कोसिसमा छ यहाँनिर एकदम यो बल्छी खेल्नुभन्दा पनि एकदम साह्रो भइसक्यो यहाँनिर यहाँनिर बल्छी बनाइ भइरहेछ बेस्ट उकालो सारिन्जाल भइसकिसक्यो अझ त अब चाहिँ पर्छ होला है साथी पर्छ होला चाहिँ खासमा खासमा भने चाहिँ त्यो भयो नि त केराले दिएन नि त हजुर औ यत्तिकै छोड्नुपर्ने रहेछ त्यतिकै लानुपर्छ त्यतिकै लानु काठमा हाल्नु काठमा त्यतिकै राख्नुपर्छ कहाँ सक्छ लानु बोक्ने अब ट्रिप ट्रिप गर है लु उचाल्नु उतापट्टि पक्रिनु लम्मा यो त झन् होइन म त बोलाइहाल्छु नि हुँदैन साथी यो त म त बोलाइदिएछु नि त लामो लानु नि बोरामा झन् सजिलो बान्नु कुतुब मिनार र बुज खलिफा के अग्लो छ साथी हो त्योभन्दा अग्लो चाहिँ यहाँनिर केराको घरी छ साथसाथै यहाँनिर एउटा भए पनि साथीले खसी कि बोका हो साथी पाल्नुभएको अर्को जग्गा पनि लानुहुँदैछ यो रहेछ अझै यो केरा रहेछ अझै दामी साथी यो चाहिँ कुन चाहिँ केरा हो यो चाहिँ झपरी केरा झपरी झपरी केरा यो चाहिँ दामी हुन्छ सेन्टेड छ यो केरा चाहिँ यहाँ हेर्नुहोस् त दामी छ कोसा पनि लानु भयो नि त यसको भेन्डी भेन्डी यस्तो देख्दो रहेछ त 10 इन्ची छ होला कोसा लानु त्यहाँभित्र पनि फलिरहेको छ त्यही हो केराकै मात्रै है सबै त्यही छ उता पनि फलिरहेको यहाँ हेर्नुहोस् साथी हो तपाईँहरू दुबई जानुहुन्छ कहाँ जानुहुन्छ किन जानु दुःख गर्नु होइन साथी यहाँ अन्त यी अन्त यो केरा फेरि महँगो पनि छैन एउटा कोसा चाहिँ तपाईँको कति 2000 पर्दैन साथी 2000 पर्छ है अन्त हेर्नुहोस् त 2000 हिसाब लाउनुहोस् त तपाईँहरू यहाँनिर 100 छ भने पनि 2 लाख साथी हो यस्तो हो नि त लोकल फर भोकल भनेको चाहिँ यहाँ पोसाउँदैछ यतातिर ऊ यहाँ माथि साथी त मलाई माल रहेछ त अन्त ठेटेरिका हेर्नु त उयाँ तलपट्टि हेर्नु तपाईँले अन्त सुँगुरको खेती गर्नु छोड्नु भएको ए पालन गर्नु छोड्नु भएको केराले गर्दा हजुर हेर्नु केराले गर्दाखेरि सुँगुर पालन गर्नु छोड्नु सक्नुभएछ यहाँ पनि एउटा खोर रित्तो त्यहाँ माथि पनि एउटा खोर रित्तो मलको लागि चाहिँ एउटा यो चाहिँ गाई चाहिँ पाल्नु भएको छ साथीले यहाँनिर है हो यो केरालाई मलको लागि चाहिँ
यहाँ परतिर पनि तपाईँले देखिरहनुहुन्छ साथीको केराको खेती. यो सबै टार डल्लै केरै लगाउनु हुने रहेछ दि तपाईँले माथितिर पनि है. ल है तपाईँहरू यतातिर पनि पल्लोपट्टितिर पल्लोपट्टितिर पनि है नभनेको पनि कति झ्याङ जस्तो छ हौ साथी? 100-150 हिसाब नगरौँ. केरा चाहिँ 15-20 भरि छ. अन्त 2000 रुपियाँले कोसाको है फेरि घरिको होइन. यहाँनिर मलाई मलाई गर्नु पनि आइसकिसक्यो हो. उहाँलाई चाहिँ कसरी दिनुभएको छ कोसाको? कोसाको उहाँलाई चाहिँ मैले त यो त साथीभाइहरूमा यो त फ्रीमा हो. फ्रीमा दिनुभएको एकदम सुनिहाल्नु होला. हामी दुईजना चाहिँ फ्रीमा लगेर अब 2000 रुपियाँ कोसा बेच्छु यहाँबाट. अब एक भाइको एभेन्जर छ बाइक, मेरो डिस्कभर छ. यो केरा बेचेर चाहिँ दुई भाइ चाहिँ इन्फिल्ड इन्फिल्ड किन्ने होइन दुई भाइ. बिचरा साथीले केरा पनि दिनु बोक्नु पनि सकेर दिनुभएको छ. म त बेसी बेसी पचास पहिला जस्तो चाहिँ हिँड्नु सकेँ म चाहिँ बोकेर है. ए कहाँ हो फर्केर नि मलाई गर्नु आएको. यहाँनिर लोड भइसकिसक्यो हाम्रो हो. ठेटेको यहाँहरू त यो साँच्ची नै यो केराको नाम चाहिँ थाहा भएन साथी. काबुली काबुली चाना चाहिँ होइन साथी, यो काबुली केरा है. ल त अब हामी लाग्ने यो बाटो बाटो भएर. ल अल दि बेस्ट फर अस.